ओए के भयो किन आतेको ओए पानी ल्याइदे न तँलाई पानी ल्याउँदा यत्रो कराउनु पर्छ है म ल्याइदिई हाल्थेँ नि पानी भनेको ओए म बाहिर हराउँछु कि पानी खाँदै गर्नु ल त ल ल रुबेन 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 ओए किन काटेको के भयो ऊ इधर हो मेरो खुट्टा भाँचिदिने साँच्ची हो साँच्ची हो एउटा केटासँग आइफोन 6 छ त्यसलाई किडनाप गरौँ होइन ल ल तपाईँको फोन दिनु नि एकछिन साथीलाई कल गर्नु पर्छ लगे म त्यसको फोनबाट कल गर्दैछु के गर्नु त्यसै गरौँ न फोनले ल्याउनु न त्यहाँदेखि मेरो भाइ खुट्टा भनेको चिन्छस् मुख हो त जोसुकै होस् न मेरो भाइ खुट्टा भन्ने त हो त के गर्छ घरमै चिज खुले खुल्ल भएर आएको थिएँ उसलाई के भएको छ नि होइन तपाईँ के भएको छ मेरो हात खोइ म खोलेर आएको यस्तो नलगाउने भने त मैले
त्यति नआउँदा रिसाउनु पर्छ ल ओ म दोकान गर कि त्यो सबै गरौँ ल त्यो डेढ सौ फेरि किन जानु पर्दैन दुइटा सिनानी प्लस छ त्यहाँ प्लस त यसले यहाँ छोडेछ दोकान गरेर के लाउँछ दाजु होइन रास्ता हाम्रो कुट्ने ओ हो त गएर चापेर पगडीमा आउँछु तिमी कहाँ छौ लुमा आए कता गएछ फेरि बिहानमा नि होला को बोल्दैछ बाहिर नवीनको ए त जान्छ सन्जु जाए तर म चाहिँ जान है हिँड्न हिँड्न तैँले पनि केही सिक्छस् त सेवा राम्रो थियो कि तर त्यो पास्टर बाबुले बोलेन कस्तो अल्छी लागेर यहाँ आएर बसिरहेको के बुझिन साँच्ची नै केही पनि बुझिन त्यसो नभए पिछाडि गएपछि राम्रो हुँदै जान्छ त्यही भन त्यही सोचिरहेको छु मैले अब राम्रो हुन्छ होला होइन अब भर्खर नयाँ नयाँ के थाहा होला गर्न जाने यसै नरिक तिन बजीतिर बाहिर पढेर तिन बजी ठिक छ तिन बजना पाँच मिनट मात्रै छैन एकछिन न पाँच मिनट छ नि त तर आइज न एकछिन बोल्नु फोन यसले खानेकुरा दिन्छ भने त मलाई कस्तो भोक लागेको छ भुँडीले पाँच मिनट भन्छ छिटो हिँड्न छिटो भोक लागेको छ कुरै बुझ्दैन एकछिन राम्ररी बाहिर पनि फोन दिँदैन
तपाईहरुको म त्यस्तो कुरा जान्दिन। यसलाई मार्ने मेरो उद्देश्य हो। तपाईहरुलाई आज म एउटा खुसीको कुरा सुनाउन चाहन्छु, जुन चाहिँ येशु ख्रीष्ट। येशु ख्रीष्ट 2000 वर्ष अगाडि जो संसारमा तपाईँ नै जसले येशु ख्रीष्टलाई विश्वास गर्छ उसले आनन्द जीवन पाउँछ। तपाईँहरूलाई म योनातिनको 16 केही सुनाउन चाहन्छु। योनातिनको 16 यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यदि हामीले परमेश्वरलाई विश्वास गर्ने भने हामीमा अनन्त जीवन हुँदछ। रोमी 5:8 यसो भन्दछ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो कि हामी अनन्त जीवन पाउन सकौँ। अनि यो चाहिँ तपाईँहरूको इच्छा हो कि तपाईँहरू अनन्त जीवनमा हिँड्नुहुन्छ कि एउटा रिस र डाहामा हिँड्नुहुन्छ। येशु ख्रीष्टमा विश्वास गर्नु र अनन्त जीवन पाउनुहोस्, अनि उहाँले तपाईँहरूलाई अनन्त जीवन दिनुहुन्छ, साथै खुसी र आनन्दको जीवन उहाँले दिनुहुन्छ। येशु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, अनि उहाँले नै हामी अनि तिमी अनि हामी सबै मानवलाई बनाउनु, अनि उहाँले चाहिँ हामीलाई प्रेम गर्न चाहनुहुन्छ। उहाँले हामीलाई प्रेम गरेर हाम्रो एकमात्र पुत्र यो संसारमा पठाउनु। यति मिठो खुसीको खबर हामीले सुनेकै थियौँ, अब हाम्रो दुश्मनीलाई भुलेर यो कुरा सुनेर मलाई पनि खुसी लाग्यो। म पनि अब विश्वास गर्न चाहन्छु। म आज धेरै नै खुसी छु तपाईँहरूको यो निर्णयले आज स्वर्ग उग्रिएको छ, परमेश्वरलाई महिमा भएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।